Hello everyone, Namaste. Grade 12, Subject English, Unit 5. Okay? यो पाँचौं युनिट हो। यो ग्रेड 12 को इंग्लिश भए पनि सबैको लागि इक्वली इम्पोर्टेन्ट छ। सबै लर्नर्सहरूको लागि उपयोगी लेसन हो। Okay, now let's see the lesson. What's the lesson here? Connectives. Connectives or conjunctions, we say linking words. Okay. र यो लेसनमा विशेष गरी चाहिँ although, though, even though, in spite of र despite को कुरा गरिएको छ। These come to connect unexpected result. अब हाम्रो ट्रेन्ड के छ, पढाइको हाम्रो स्टाइल के छ भन्दा टेक्स्ट बुक हेर्नु भन्दा पहिला बेसिक नलेज लिएर आउने अनि बल्ल टेक्स्ट बुकमा चाहिँ हामीले एन्काउन्टर गर्ने भनेको छ। त्यसो हुँदा बेसिक नलेज हेरौँ है। यसको बेसिक नलेज पहिला त केही बुझेर आउनु पर्यो, अनि त यो मिलिहाल्छ, टेन्सनै छैन। अब यहाँ हेर्नुहोस्, कनेक्टिव्स, लिंकिङ वर्ड्स। ओके, connectives, conjunctions, how to join expected and unexpected results, cause effect and effect cause sentences. Okay, यहाँ छ unexpected results. unexpected results को नै कुरा छ यो लेसनमा। त्यसो हुँदा unexpected results हरु हेरौं। अनएक्सपेक्टेड रिजल्ट्स भनेको नसोचेको, आशा नगरिएको रिजल्टलाई नै अनएक्सपेक्टेड रिजल्ट्स भनिन्छ। यो अनएक्सपेक्टेड रिजल्ट्स जोड्नलाई पनि although, though, even though, but, however, in spite of, despite हरुको प्रयोग गरिन्छ। तर तिनीहरूको प्रयोगमा पनि एउटा फरक छ। तपाई although, though, even though, but, however ले जोड्दै हुनुहुन्छ भने तिनीहरू पछाडी फुल सेन्टेन्स आउँछ। होइन in spite of, despite ले जोड्दै हुनुहुन्छ भने in spite of or despite पछाडी फुल सेन्टेन्स आउँदैन, सब्जेक्ट भर्ब अब्जेक्ट भएर आउँदैन, फ्रेज आउन सक्छ, जेरन्ड भनेको आईएनजी फर्म लागेको आउन सक्छ। यो भनेको के हो त? एकपल्ट यहाँ हेर्नुहोस् त। He was tired. He was TV until midnight. यो दुईटा सेन्टेन्सलाई जोड्नु छ। He was tired. उ थकित थियो। He watched TV until midnight. उनले मध्यरातसम्म टिभी हेर्यो। थकित भएको, टायर्ड भएको मान्छेले त सुतिहाल्नु पर्ने, रेस्ट गर्नुपर्ने, फेरि मध्यरातसम्म टिभी हेर्यो। यसरी नसोचेको कुरा भयो नि त। उ थकित थियो, he was tired. उ थकित थियो, छिटै सुत्यो भनेको भए त मिल्थ्यो नि त। तर मध्यरातसम्म टिभी हेर्यो भनेपछि यही हो अनएक्सपेक्टेड रिजल्ट। अब यसलाई तपाई although, though, even though, in spite of, despite जेले जोडे पनि हुन्छ। तर although, though, even though आदिले जोड्दै हुनुहुन्छ भने चाहिँ फुल सेन्टेन्स आउँछ। in spite of, despite ले जोड्दै हुनुहुन्छ भने फ्रेज आउँछ अथवा जेरन्ड आउँछ। जस्तै यहाँ हेर्नुहोस् त, although he was tired, although ले जोडियो, although को पछाडी he was tired भनेर फुल सेन्टेन्स आयो। although he was tired, he was TV until midnight. कुरा बुझ्नुभयो? यहाँ although को ठाउँमा
इभन दो राखे पनि केही फरक पर्दैन। यहाँ फुल सेन्टेन्स हुनु पर्यो। ही वाज टायर्ड। अब यहाँ हेर्नुहोस् त त्यही सेन्टेन्सलाई he was tired, he was tired, he watched TV until midnight लाई यहाँ हेर्नुहोस् in spite of ले जोडेको in spite of being tired he watched TV until midnight। in spite of पछाडि पुरा सेन्टेन्स आयो त he was tired आयो त आएन, बरु आइएनजी लाग्यो। ए मा आइएनजी लाउने भनेको बी मा आइएनजी लाउने। in spite of being tired he watched TV until midnight। ओके, in spite of his tiredness पनि हुन्छ। टायर्डनेस भन्नुभयो भने फ्रेज बनेर आयो। in spite of being tired भन्नुभयो भने जेरन भएर आयो, तर फुल सेन्टेन्स आएन। अझ हेर्नुहोस् he was intelligent, he failed the exam। अब इन्टेलिजेन्टले फेल गर्नु भनेको त नसोचेको भयो, अनएक्सपेक्टेड कुरा आयो। यस्तोलाई अल्दो दो इभन दो डेस्पाइट इन स्पाइट अफले जोड्ने हो। अब यो दुईटैले जोडेको हेर्नुहोस् है। अल्दो दो इभन दो जे गर्नुहोस् केही फरक पर्दैन। अल्दो ही वाज इन्टेलिजेन्ट, यहाँ अल्दो अथवा इभन दो पछाडि he was intelligent भनेर पुरै सेन्टेन्स आयो। he failed the exam। अब in spite of लगाएपछि पुरा सेन्टेन्स आउँदैन। in spite of his intelligence he failed the exam। in spite of his intelligence भनेको फ्रेज आयो, अथवा in spite of being intelligent he failed the exam। अब त यसबाट कुरा बुझ्नुभयो होला। अझ हेर्नुहोस् Samantha was tired, she watched TV until well after midnight। समन्था थकित थिइन्, टायर्ड थिइन्, उनले लगभग मध्यरात पछाडिसम्म टिभी हेरिन् भनेपछि यो नसोचेको भयो। ओके, अल्दो डेस्पाइट इन स्पाइट अफ बटले जोड भनेको छ। अब तपाईले यहाँ हेर्नुहोस् समन्था वाज टायर्ड भनेपछि पुरा सेन्टेन्स छ। यस्तो पुरा सेन्टेन्समा इन स्पाइट अफ हरु आउँदैन। के आउँछ बरु अल्दो आउन सक्छ। अल्दो समन्था वाज टायर्ड she watched TV until well after midnight। अब यहाँ हेर्नुहोस् being a great skier भनेको छ कमाको अगाडि। यो फुल सेन्टेन्स होइन। महान स्कियर भएपछि त सबैले चिन्नु पर्ने। only few people outside of Europe know him। युरोप बाहिरका थोरै मान्छेले मात्रै चिन्छन् भनेपछि त ग्रेट स्कियरलाई त धेरैले चिन्नु पर्थ्यो, यो पनि नसोचेको भयो। अब यहाँनेरि अल्दो लाउने हो कि भन्दा being a great skier भनेको त फुल सेन्टेन्स होइन, यो त जेरन्ड हो, आइएनजी वाला फ्रेज हो एउटा। भनेपछि यस्तोमा इन स्पाइट अफ अथवा डेस्पाइट को प्रयोग हुन्छ। ओके, अब त हामीलाई अल्दो दो इभन दो हरु आको बेला फुल सेन्टेन्स, इन स्पाइट अफ डेस्पाइट पछाडि फ्रेज अथवा जेरन्ड आउँछ भन्ने पनि थाहा भइसक्यो। यिनीहरू नै अनएक्सपेक्टेड रिजल्ट भनेको कस्तो त भन्दा नसोचेको, त्यो एकपल्ट हेर्यौं। अब टेक्स्टमा गएर हामी टेक्स्ट मिलाउने प्रयास गर्छौं। कनेक्टिभ्स
Study the following sentences on and underline the connectives भनेको छ। कनेक्टिभ्स चिनेको छ कि छैन भनेर भन्ने हो। यो अल्दो आएको छ, यहाँ इन स्पाइट अफ भनेको छ, यहाँ दो भनेको छ, यहाँ डेस्पाइट आएको छ। यिनीहरूलाई हामीले अन्डरलाइन गर्यौं, यो काम सक्यो। Join the following pairs of sentences twice using although, though, even though and despite, in spite of as in the example. अब मैले अघि भनेको छु although, though, even though आयो भने फुल सेन्टेन्स, despite, in spite of आयो भने फ्रेज मात्र आउँछ, जेरन आउन सक्छ भनेको छ। अब त्यही अनुसार यहाँ हेर्नुहोस् है, नेपाली पिपल हेभ लिमिटेड इन्कम, नेपालीको एकदम सीमित आय हुन्छ। दे आर भेरी ह्याप्पी, तिनीहरू खुसी छन् भनेपछि त लिमिटेड इन्कम हुँदा पनि खुसी हुने, यो त नसोचेको भयो, अनएक्सपेक्टेड भयो। यसलाई अल्दो, दो, इभन दो, इन स्पाइट अफ, डेस्पाइटले जोड्नु पर्ने भयो। अल्दोले जोड्दा पुरै सेन्टेन्स आउँछ, हेर्नुहोस् है। अल्दो नेपाली पिपल ह्याभ लिमिटेड इन्कम, पुरै सेन्टेन्स आयो। दे आर ह्याप्पी। ओके, अब इन स्पाइट अफले जोडेको हेर्नुहोस्, नेपाली पिपल आर भेरी ह्याप्पी इन स्पाइट अफ देयर लिमिटेड इन्कम। दे ह्याभ लिमिटेड इन्कम छ त यहाँ छैन। इन स्पाइट अफ देयर लिमिटेड इन्कम, तिनीहरूको सीमित आयको बावजुद पनि नेपाली पिपलहरू चाहिँ खुसी छन्। यसरी इन स्पाइट अफ, डेस्पाइट पछाडि फ्रेजहरू आउँछ। यसको सब्जेक्ट भर्ब अब्जेक्ट गरेर पुरै छैन नि, यो चाहिँ एउटा फ्रेजको रूपमा छ। ए, he is a millionaire, he lives in a simple house. अब मिलियनियर भएको मान्छे, करोडपति भएको मान्छे सिम्पल हाउसमा बस्छ भनेपछि त यो त अनएक्सपेक्टेड भयो। अल्दो, दो, इभन दो, इन स्पाइट अफले जोड्नु पर्ने भयो। दुईचोटि जोड्नु भनेको छ, दुईटा बनाउनु भनेको छ। अब अल्दोले जोड्नु भयो, इभन दो अथवा दोले जोड्नु भयो भने यो पुरै सेन्टेन्स हुन्छ। अल्दो ही इज अ मिलियनियर, कमा he lives in a simple house, हुन्छ, पुरै हुन्छ। तर इन स्पाइट अफ और डेस्पाइट लगाउन थालेपछि के हुन्छ, कि त आइएनजी आउँछ। इन स्पाइट अफ बिङ, बिइआइएनजी, बिङ अ मिलियनियर हुन्छ। डेस्पाइट बिङ अ मिलियनियर हुन्छ भएर पनि he lives in a simple house, कमा पछाडिको कुरा त छँदैछ। यसको मैले सबै गर्दिएको छु, यहाँ कुरा मात्र सुन्दै जानुहोस्। द वेदर वाज एक्सट्रिमली ब्याड, एक्सट्रिमली ब्याड वेदर भएपछि नराम्रो हुन्छ केही, तर यहाँ के छ, ल्यान्डेड सेफली छ, सुरक्षित तरिकाले अवतरण गरायो। पाइलटले चाहिँ प्लेनलाई सुरक्षित तरिकाले अवतरण गरायो भनेपछि यो एक्सट्रिमली ब्याड वेदर र ल्यान्डेड सेफली, यो नसोचेको छ। यस्तो बेलामा अल्दो, दो, इभन दो, इन स्पाइट अफ और डेस्पाइटले जोड्ने नै हो। ओके, अब इभन दो द वेदर वाज एक्सट्रिमली ब्याड भन्दा भइहाल्यो। इभन दोहरू लाउँदा त फुल सेन्टेन्सै आउँछ। तर जब तपाईँ इन स्पाइट अफ, डेस्पाइट लाउनुहुन्छ, फ्रेज बनाउनुहोस्। In spite of the bad weather, in spite of the extremely bad weather, वस्तै गरी despite the fact that भनेपछि चाहिँ the weather was extremely bad भन्न पाइन्छ। Despite the fact that, okay, we study in the same college,
एउटै कलेजमा पढ्ने हार्डली सी भनेको देखभेटै नहुने, यो त अनएक्सपेक्टेड छ। यस्ता अनएक्सपेक्टेड रिजल्ट्सहरूलाई अल्दो दो इभन दो इन स्पाइट अफ डेस्पाइटले जोडिन्छ। सबै जोड्ने काम मैले गर्दैको छु कि जस्तो यिनीहरू सबैको यहाँ हेर्नुहोस्, he is a millionaire, he lives in a simple house। although he is a millionaire भन्दा त पुरै सेन्टेन्स आयो, तर in spite of being a millionaire भन्दा चाहिँ being a millionaire भनेर gerund phrase मात्र आयो। यहाँ पनि even though the weather was extremely bad पुरा सेन्टेन्स आयो, तर यहाँ हेर्नुहोस् त despite the fact that the weather was extremely bad, despite the fact that गरेपछि बल्ल यो पुरा सेन्टेन्स ल्याउन सकिन्छ। अथवा despite मात्र भयो भने त फेरि despite the extremely bad weather भन्न थाली जानुपर्छ। अब although we study in the same college, we hardly see each other छ। despite भन्ने बित्तिकै studying in the same college भनेर ing वाला जेरन्ड वाला आइहाल्यो। despite यही स्टडीमा studying in the same college, we hardly see each other भयो। rained heavily छ, enjoyed holiday छ। heavily rain भएपछि त enjoy नहुनु पर्ने। although it rained heavily यहाँ पुरै सेन्टेन्स छ। in spite of the heavy rain भारी वर्षाको बावजुद पनि we enjoyed our holiday। हेर्नु त in spite of पछाडि it rained heavily भनेर पुरा सेन्टेन्स छ त छैन। in spite of the heavy rain छ अथवा in spite of raining heavily बनाइदिए पनि हुन्छ, त्यो पनि एउटा जेरन्ड फ्रेज हो। ओके, यीमा हेर्नुहोस् त छाता थियो म भिजेँ भनिएको छ। छाता भएपछि त नभिज्नु पर्ने, अनएक्सपेक्टेड भयो, नसोचेको भयो। अल्दो आई ह्याड एन अम्ब्रेला, अल्दो दो इभन दो जे राखे नि हुन्छ। इन स्पाइट अफ ह्याभिङ एन अम्ब्रेला, ओके, इन स्पाइट अफ ह्याभिङ एन अम्ब्रेला छाता भएर पनि आई गट वेट इन द रेन। आई वाज रियली टायर्ड, आई कुड नट स्लिप अ मोमेन्ट। रियली टायर्ड भएको मान्छे सुत्नु पर्ने, तर एकछिन पनि सुत्न सकिन भन्छ, अनएक्सपेक्टेड भयो। इभन दो आई वाज रियली टायर्ड, आई कुड नट स्लिप अ मोमेन्ट। डेस्पाइट बिङ रियली टायर्ड, डेस्पाइट माई टायर्डनेस भन्दा पनि हुन्छ, माई टायर्डनेस अथवा डेस्पाइट बिङ रियली टायर्ड, I could not sleep a moment. She has very good accent in English. She failed the interview of a news reader. News reader लाई त राम्रो एक्सेन्ट भएपछि त हुनुपर्ने, बोलीको लवज ठीक भएपछि त, तर फेल भयो, फेल भइनु नि भनेपछि although she has very good accent, त्यो खालको in spite of very good accent in English, इङ्ग्लिसमा राम्रो एक्सेन्ट हुँदाहुँदै पनि she failed the interview of a newspaper। ओके, अब यहाँ हेर्नुहोस्, लासा हैज एक्सट्रिमली कोल्ड वेदर इन विन्टर। एक्सट्रिमली कोल्ड वेदर छ विन्टरमा, कहाँ त भन्दा लासामा। भनेपछि त मान्छे जाँदैनन् होला, विन्टरमा मान्छे नजानु पर्ने त्यहाँ, तर मिलियन्स अफ टुरिस्ट गो देयर इन जनवरी। जनवरी त विन्टर हो, फेरि जान्छन्। एक्सट्रिमली कोल्ड छ तर मिलियन्स अफ पिपल टुरिस्ट जान्छन् भनेपछि अनएक्सपेक्टेड भयो। अल्दो लासा हैज एक्सट्रिमली कोल्ड वेदर छँदैछ, इन स्पाइट अफ द फ्याक्ट द्याट भनेर अनि यो पुरै सेन्टेन्स राख्न पाइन्छ। मिलियन्स अफ टुरिस्ट गो देयर इन जनवरी। He was badly injured in the first round of the boxing match. First round मा badly injured भयो, चोट लाग्यो। He was victorious in the third round. फेरि थर्ड राउन्डमा त विजयी भयो।
अनएक्सपेक्टेडै भयो ब्याडली इन्जर्ड भएको मान्छे अब दो ही वाज ब्याडली इन्जर्ड भनेर सारेको छ केही छैन यसमा डेस्पाइट द फ्याक्ट दैट यो ही को एच स्मल बनाइदिनुहोस् he was badly injured in the first round of the boxing match he was victorious in the third round okay अब नम्बर सी मा पुग्यौं हामी नम्बर सी मा चाहिँ यहाँनेरि बनाउनु पर्ने छ he passed the exam although he climbed the mountain in spite of her he did not give any alms to the beggars even though alms भनेको भिक्षा in spite of his poor eyesight कमजोर आँखा दृष्टि हुँदा हुँदै पनि के भयो केही काम गर्यो ओके यो खालको बनाउनु छ यो सबै अर्को पेजमा गरिदिएको छ अब त तपाईलाई यो त्यस्तो गाह्रो पर्दैन हेर्नुहोस् he could not score good grades in SEE exam in spite of studying hard होला his hard study होला यतापट्टि हेरौं he didn't study well poor eyesight he was very rich he was able to catch the fish only a few people know her त्यो चाहिँ अगाडि खाली ठाउँ थियो he didn't pass the driving test फेरि his extreme hunger taking private tuition the working environment was bad we were not able to meet our goal जस्तो यो एच नम्बर टेकिङ प्राइभेट ट्युसन भनेको छ के छ यहाँ हेर्नुहोस् है एच नम्बर he could not score good grades in the SEE exam in spite of taking private tuition class in spite of taking coaching class okay अब she accepted the job although भए पनि उनले जागिर चाहिँ यद्यपि के कस्तो थियो जागिर र पनि उनले एक्सेप्ट गरिन् क्या although there was bad working environment although the working environment was bad although the salary structure was very less low salary structure यस्तो कुराहरू आउँछ यसमा आई को के छ यहाँ हेर्नुहोस् आइमा the working environment was bad she accepted the job जागिर स्वीकार गरिन् although the working environment was bad working environment खराब भए तापनि okay in this way हामीले यो सक्सेसफुली कम्प्लिट गर्यौं र तपाईहरुले यति धेरै शेयर गरिदिनुहोस् कि म अरु भिडियोहरु पनि बनाउन इन्करेज मिलोस् इन्स्पिरेसन मिलोस् लाइक कमेन्ट गर्न एक्टिभ बन्न पनि नभुल्नु होला थ्यांक्स फर वाचिङ दिस भिडियो सी यू नेक्स्ट टाइम बाय बाय